সাথের সবাই নমস্তে এন্ড গুড ইভিনিং। ম শিব বসাল, সহায়ক নির্দেশক, নেপাল দূরসঞ্চার প্রাধিকরণমা কার্যরত ছু। র মৈলে তপাইহরুলাই আজবাট ইয়ো নেপাল দূরসঞ্চার কম্পানি লিমিটেডকো সংস্থাগত জ্ঞান র অন্য বিষয়হরুকো সহজীকরণ গর্নেছু। র তপাই হামীলে ইয়ো চাহিঁ অব ইগজাম आज सेड्युल आइसकेको कारणले गर्दा इक्जाम ओरिएन्टेड भएर क्वेसन मोडेलमा अथवा क्वेसन बेसमा आधारित रहेर हामी तयारीमा जोड्नेछौँ। र तपाईँलाई लागेका क्वेसन र क्वेरिज चाहिँ मैले समाधान गर्नेछु। तपाईँले कुनै पनि विषयको, तपाईँले म्याथ बाहेकको अन्य सबै टपिक्सको सोध्न सक्नुहुन्छ। र हामीले क्वेसनमै आधारित रहेर अथवा क्वेसन बेसमा आधारित रहेर तपाईँहरूलाई क्लास चाहिँ दिनेछौँ। र तपाईँले अब छोटो समयमा तपाईँले रिजल्ट अथवा सफलता एचिभमेन्ट गर्ने हो भने चाहिँ क्वेसन एन्सर बेसमै रहेर अलि द्रुत गतिमा आफ्नो पढाइको लेभललाई चाहिँ स्पिडमा लैजानुपर्ने देखिन्छ। अब यो क्वेसन चाहिँ लगभग अब तपाईँहरूले हामीले चाहिँ क्वेसन एन्सर बेसमै गर्छौँ र विगतका क्वेसन एन्सरको प्र्याक्टिसका आधारमा पनि तपाईँहरूले धेरै विषयवस्तु मैले पस्केका विषयवस्तु चाहिँ ले तपाईँलाई सफलताको शिखरमा पुर्याउनका लागि सफल हुनेछ भन्ने मैले अभिलाषा गरेको छु। र तपाईँहरूले विगतमा कोही साथीहरू हुनुहुन्छ भने बुझ्दा हुन्छ, मैले चाहिँ विगत लामो समयदेखि एनटिसीको लगायतका अन्य क्लास, लोकसेवाको क्लास लिइरहेको छु र एनटिसीको स्पेसल्ली एनटिसीकै क्लास पनि दिएको छु। है अघिल्लो साथी अथवा तपाईँहरूको दाजुभाइ अथवा कोही चाहिँ आफन्त हुन्छ भने मलाई नजिन्ने लगभग कम नै हुनुहुन्छ। ल अब पहिला हामी एनटिसीको स्पेसल पढ्नु कुरा डिस्कस गरौँ पऱ्यो सर। हो, एनटिसीकै क्लासलाई हामी एनटिसीमा आधारित रहेर अथवा एनटिसीलाई नै फोकस गरेर पढ्छौँ है आजलाई। र तपाईँहरूले हामीले पहिलो चाहिँ एनटिसीको ब्याकग्राउन्डदेखि लिएर एनटिसी भने के हो, यसको सेवा के हो, यसमा यसले राज्यलाई पुर्याएको योगदान के छन्, यसै गरी साथै दूरसञ्चार कम्पनी लिमिटेडका सबल पक्ष के छन्, दुर्बल पक्ष के छन्, समस्या के छन्, चुनौती के छन्, यो तपाईँले ठ्याक्क सिलेबसमा आधारित रहेर भन्दा पनि अलिकति केही बाहिर रहेर पनि क्वेसन सोधिन सक्छ। जस्तै अभिलेख व्यवस्थापनमा दूरसञ्चार कम्पनी लिमिटेडले अभिलेख व्यवस्थापनका कस्ता विधि अवलम्बन गर्नुपर्ला भनेर पछाडि पुष्टि क्वेसन सोधिन्छ। यसै गरी दूरसञ्चार कम्पनी लिमिटेड र दूरसञ्चार प्राधिकरण अथवा नेपाल सरकार बिचको अन्तर सम्बन्ध के अरे कस्तो छ, र यस्तो अन्तर सम्बन्धले अझै दूरसञ्चार सेवाको सबलीकरण अथवा दूरसञ्चार सेवाको विकासका लागि के गर्नुपर्ला, अथवा अहिले दूरसञ्चार कम्पनी लिमिटेडले ग्राहकहरूलाई उपलब्ध गराइरहेको सेवा को गुणस्तर कस्तो पाउनुहुन्छ, यस्तो सेवाको गुणस्तर सुधार गर्नका लागि के कस्तो सुधार गर्नुपर्छ, साथै दूरसञ्चार कम्पनी लिमिटेडले सेकेन्ड पेपर को हो हामी यो गर्ने। फर्स्ट पेपर त तपाईँहरूलाई त्यो अब्जेक्टिभ क्वेसन पनि हेर्छु मैले, स्लो छ त भिडियो भन्नुभएको छ, स्लो नहोला त भिडियो, केही टेक्निकल हाम्रो केही रहेछ। ल ल अब चाहिँ हामी नेपाल नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको इतिहास भनेर हेरौँ। इतिहास नेपालमा दूरसञ्चार
सेवाको सुरुवात विक्रम सम्वत 1973 म्याग्नेटिक टेलिफोनबाट क्रम चन्द्र शमशेरको पालामा चन्द्र शमशेरको पालादेखि सुरु भएको हेर्न त छैन छैन, यो मैले फर्स्ट लेखेको हो कि हामी चाहिँ डिस्कसन सेसनमै थियौँ है विनोदजी। हेर्नु त पहिलो चाहिँ नेपालमा दूरसञ्चार सेवाको सुरुवात विक्रम सम्वत 1973 म्याग्नेटिक टेलिफोनबाट प्रधानमन्त्री चन्द्र शमशेरले यो सिंहदरबारमा दूरसञ्चार सेवाको पहुँच पुर्याउने उद्देश्यले सुरु गरेका थिए। त्यसपछि विक्रम सम्वत 1991 सालमा सवाल ऐन जारी भएको। विक्रम सम्वत 1991 सवाल ऐन जारी भयो। ल यस्तो छ है, त्यो म्याग्नेटिक टेलिफोन चाहिँ 1970 टेलिफोनको सुरुवात भएको, 1973 म्याग्नेटिक टेलिफोन सेवा विस्तार भएको है। त्यसमा चाहिँ सरहरूले पूर्ण भनौँ, विक्रम सम्वत 1991 पुष 2 गते यो नेपालमा सवाल ऐन जारी गरिएको थियो। सवाल ऐन जारी गरिसके पछाडि पुष 2 गते सवाल ऐन जारी गरिसके पछाडि चाहिँ सर्वसाधारणको घरमा टेलिफोन राख्न पाउने व्यवस्था सुरु गरिएको हो है। ब्याकग्राउन्ड अथवा हिस्ट्री भनेकै यही हो त है। यसै गरी विक्रम सम्वत 2005 वैशाख 1 गते मोहन आकाश वाणी सेवाको सुरुवात सेवाको सुरुवात विक्रम सम्वत 2005 वैशाख 1 गते प्रधानमन्त्री मोहन शमशेरको पालामा चाहिँ मोहन आकाशवाणी सेवाको सुरुवात गरिएको थियो। यसै गरी विक्रम सम्वत हामीले पहिला ब्याकग्राउन्ड लेखौँ, त्यस पछाडि विक्रम सम्वत 2016 सालमा सोह्र सालमा दूरसञ्चार विभागको स्थापना
प्रधानमन्त्री मोहन शमशेरको पालामा चाहिँ मोहन आकाशवाणी सेवाको सुरुवात गरिएको थियो। त्यसैलाई नियमन गर्नका लागि विक्रम सम्वत 2016 सालमा चाहिँ दूरसञ्चार विभागको स्थापना गरिएको थियो। विक्रम सम्वत भूमिको मुलुकभर गुणस्तरीय भर पर्दो सर्वसुलभ दूरसञ्चार सेवा पुर्याउने उद्देश्यले नेपाल सरकारको पूर्ण स्वामित्व रहने गरी पूर्ण स्वामित्व रहने गरी रहने गरी दूरसञ्चार संस्थानको स्थापना गरियो। ल हेर्नु त, दूरसञ्चार दुई हजार 32 3 महिना 1 गते गुणस्त मुलुकभर अथवा राज्यभर गुणस्तरीय भरपर्दो सर्वसुलभ दूरसञ्चार सेवा पुर्याउने उद्देश्यले नेपाल सरकारको पूर्ण स्वामित्व रहने गरी दूरसञ्चार संस्थानको स्थापना गरिएको थियो। पहिला चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्व रहने गरी संस्थान स्थापना गरियो। जिकेको होइन यो, रिटर्नको अब आयो त तपाईँलाई त ब्याकग्राउन्ड अथवा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको हिस्ट्रीको बारेमा लेख्नुहोस् भन्यो भने त तपाईँले यति त लेख्नु पऱ्यो नि त। स्थापना गरिएको हो। अब यसलाई नै कन्टिन्यू गरौँ। विक्रम सम्वत 2060 माघ 22 गति दूरसञ्चार
संस्थानलाई निजीकरण गरी दूरसञ्चार कम्पनी लिमिटेडमा परिणत गरियो। ल हेर्नु त, दुई हजार सोह्रमा चाहिँ दूरसञ्चार विभागको स्थापना माथि सर लेखेको माथि सार्दै गर्नुभयो भने भिडियो हेर्नु सजिलो हुन्छ। ओके ल ल, मैले माथि सार्दै गरौँला है। के बुझिएन भन्नु त, परिणत भन्ने बुझिएन। ल परिणत गरिएको भनेर नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो, कुल पूँजी कुल पुँजी मध्ये। अब यो सेयर संरचनाको बारेमा लेख्नुहोस् भन्यो भने यो कुरा चाहिँ लेख्नुपर्छ, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको कुल सेयर पुँजी मध्ये दूरसञ्चार कम्पनी लिमिटेडको कुल पुँजी मध्ये ए कुल पुँजी मध्ये नेपाल सरकारको91.50% सर्वसाधारण जनता अथवा सर्वसाधारणको 8.47% र अन्य भनेको नागरिक नागरिक लगानी कोषको 0.03% रहेको छ है। सेयर स्वामित्वको
बारेमा लेख्नुहोस् भन्यो भने चाहिँ, अथवा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको सेयरगत अथवा कुल पुँजी 25 अर्ब अधिकृत पुँजी रहेको छ, अति अधिकृत 25 अर्ब मध्ये चाहिँ 18 अर्ब चुक्ता पुँजी रहेको छ, 18 अर्ब मध्ये चाहिँ नेपाल सरकारको 91.50% रहेको छ, यसै गरी सर्वसाधारणको 8.47 र नागरिक लगानीको उसको 0.03% रहेको छ। पुरै देखिएन सर भन्नुभएको छ, के देख्ने देखिएन पुरै भन्नु त? अच्छा, विक्रम सम्बत 2060 माघ 22 गते दूरसञ्चार संस्थानलाई निजीकरण गरी दूरसञ्चार कम्पनी लिमिटेडमा परिणत गरिएको, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको कुल पुँजी मध्ये या मध्ये मध्ये डबल भएछ, मध्ये नेपाल सरकारको 91.5%, सर्वसाधारणको 8.47% र नागरिक लगानीको उसको 0.03% रहेको छ भनेर भन्ने, ल यति चाहिँ हिस्ट्री आयो भने चाहिँ कम्तीमा यति कुरा लेख्नु पऱ्यो। हामी अहिले पुँजीगत संरचनाकै विषयमा लेख्छौँ अथवा पढ्छौँ, त्यो फिर नगर्नुहोस् है। हो, दूरसञ्चार कम्पनी लिमिटेडको यो सक्यो। पन्ध्र अर्ब भनेको त्यो पुरानो तपाईँले चाहिँ प्रबन्ध पत्र हेर्नु है। ल हेर्नुहोस्, पहिलो चाहिँ अब हिस्ट्री मैले एकचोटि फेरि रिकल गरी, नेपालमा दूरसञ्चार कम्पनी लिमिटेडको इतिहासलाई इतिहासबारे चर्चा गर्नुहोस् भन्यो भने, नेपालमा विक्रम सम्बत 1970 सालदेखि टेलिफोन सेवा सुरु भएको, विक्रम सम्बत 1973मा चाहिँ म्याग्नेटिक टेलिफोनबाट सेवा सिंहदरबारमा चाहिँ दूरसञ्चार सेवा पुर्याउने उद्देश्यले नेपालमा दूरसञ्चार सेवा सुरु गरिएको थियो। विक्रम सम्बत 1991 पुस 2 गते सवाल ऐन जारी भइसकेपछि सर्वसाधारणको घरमा टेलिफोन राख्न पाउने व्यवस्था खुला गरिएको थियो भनेर भन्ने, यसै गरी विक्रम सम्बत 2005 सालमा 5 बैशाख 1 गते नेपालमा मोहन आकाशवाणी सेवाको सुरुवात भएको र पछि मोहन आकाशवाणी सेवालाई नियमन र व्यवस्थापन गर्नका लागि विक्रम सम्बत 2016 सालमा दूरसञ्चार विभागको स्थापना गरिएको थियो। पछि नेपाल सरकारले यो राज्यभर गुणस्तरीय भरपर्दो सर्वसुलभ दूरसञ्चार सेवाको पहुँच सुनिश्चितताका लागि विक्रम सम्बत 2032 3 महिना 1 गते अर्थात् असार 1 गते दूरसञ्चार नेपाल सरकारको पूर्ण स्वामित्व रहने गरी दूरसञ्चार संस्थानको स्थापना गरिएको थियो। पछि विक्रम सम्बत 2053मा यो दूरसञ्चार ऐन 2053 आइसकेपछि दूरसञ्चार क्षेत्रमा निजी क्षेत्रको प्रवेशलाई पनि खुला गर्ने र दूरसञ्चार क्षेत्रको समग्र दूरसञ्चार क्षेत्रको नियमन र व्यवस्थापन गर्नका लागि दूरसञ्चार प्राधिकरणको स्थापना गर्ने र प्राधिकरणले नयाँ अनुमति पत्र दिएर सेवा सञ्चालन गर्ने परिपाटी र प्रतिस्पर्धा स्वच्छ प्रतिस्पर्धा अथवा दूरसञ्चार सेवामा क्षेत्रमा स्वच्छ प्रतिस्पर्धा कायम गर्ने उद्देश्यले दूरसञ्चार ऐन जारी गरिएको थियो। त्यसकै आधारमा 2054 यो पछि हामी हिस्ट्रीमा हेरौँला जिके पढ्दा 2054 फागुन 20 गते दूरसञ्चार प्राधिकरणको स्थापना गरिएको थियो। दूरसञ्चार प्राधिकरण स्थापना भइसकेपछि 2054
2056 चाहिँ दूरसञ्चार कम्पनी लिमिटेडले अथवा दूरसञ्चार संस्थानले नयाँ ऐन अन्तर्गत रहेर दूरसञ्चार आधारभूत दूरसञ्चार सेवाको अनुमति पत्र प्राप्त गरेको थियो। पछि विक्रम सम्वत 2060 माघ 22 गते दूरसञ्चार संस्थानलाई निजीकरण गरी दूरसञ्चार कम्पनीमा परिणत गरियो, जसमा चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्व रहेको स्वामित्वलाई चाहिँ घटाएर अथवा अधिकांश स्वामित्व अथवा 51% भन्दा बढी स्वामित्व कायम हुने गरी चाहिँ निजीकरण गरिएको थियो। कहिले? 2060 माघ 22 गते गरिएको थियो। पछि निजीकरणबाट सेवा चाहिँ विक्रम सम्वत 2061 वैशाख 1 गतेदेखि निजीकरणबाट सेवा सुचारू गरेको थियो। नेपाल सरकारको के अरे नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको कुल अधिकृत पुँजी चाहिँ 25 अर्ब मध्ये तत्काल जारी गरिएको पुँजी चाहिँ 15 अर्ब थियो। पछि नेपाल के अरे कम्पनीको साधारण सभाबाट 3 अर्ब थप गरेर हाल चाहिँ 18 अर्ब चुक्ता पुँजी रहेको छ। त्यो चुक्ता पुँजी मध्ये चाहिँ नेपाल सरकारको अहिले पनि 91.50% सेयर स्वामित्व नेपाल सरकारको रहेको छ। यसै गरी सर्वसाधारणको 8.47% र नागरिक लगानी कोषको 0.03% रहेको छ भनेर चाहिँ, यदि दूरसञ्चार कम्पनीको हिस्ट्री मात्रै सोद्धैन, हिस्ट्री सहित चाहिँ दूरसञ्चार कम्पनी लिमिटेडको उद्देश्यमाथि प्रकाश पार्नुहोस् भनेर क्वेसन सोधिदिन सक्छ। अब हामी चाहिँ हिस्ट्री आयो भने कम्तीमा चाहिँ यति लेख्ने, पछि तपाईँले जिके पढ्दाखेरि नेपालमै दूरसञ्चारको इतिहास, जस्तै नेपालमा दूरसञ्चार पछि चाहिँ दूरसञ्चारमा नेपालले आइटियुको सदस्यता प्राप्ति गर्नेदेखि लिएर यसै गरी एसटिडी आइएसटिडी सेलुलर फोन यसै गरी इन्टरनेट सेवाको सुरुवात विस्तार यी सबै चाहिँ हामी पछि जिके खण्डमा चाहिँ पढ्छौँ। नागरिक लगानी कोषको 0.03%। अब नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको स्थापनाको उद्देश्यमाथि प्रकाश पार्नुहोस् भन्ने क्वेसनलाई चाहिँ हेरौँ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड लिमिटेडको स्थापनाको उद्देश्यमाथि प्रकाश पार्नुहोस्। पार्नुहोस् भनेर भन्यो। पहिला यो हामीले उद्देश्य हेरौँ, त त्यस पछाडि तपाईँहरूका यो फोर्थ लेभलले गर्नुपर्ने कामदेखि लिएर अन्य थोरै यसको सेवा सुविधाका विषयमा चाहिँ भनौँला नि है। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको पहिलो उद्देश्य भनेको यो, पहिला यसमा ब्याकग्राउन्ड कसरी लेख्ने भन्यो भने राज्यभर गुणस्तरीय भर पर्दो
सर्वसुलभ, दूरसञ्चार, दूरसञ्चार, सेवा पुर्याउने, उद्देश्यले तत्काल, तत्काल विक्रम सम्बत, विक्रम सम्बत 2032, 3 महिना 1 गते, 3 महिना 1 गते, दूरसञ्चार संस्थानको रूपमा स्थापना गरिएको, स्थापना गरिएको विक्रम सम्बत 2060 माघ 22 गते दूरसञ्चार कम्पनीलाई निजीकरण गरी, दूरसञ्चार संस्थानलाई निजीकरण गरी गरी दूरसञ्चार कम्पनी लिमिटेडमा, लिमिटेडमा रूपान्तरण गरिएको। के देखिएन, के बुझिएन भन्नु त? ह्यान्ड राइटिङ त राम्रै बुझिएला जस्तो छ त। राज्यभर गुणस्तरीय भरपर्दो सर्वसुलभ दूरसञ्चार सेवा पुर्याउने उद्देश्यले तत्काल विक्रम सम्बत 2032 3 महिना 1 गते दूरसञ्चार संस्थानको रूपमा स्थापना गरिएको, विक्रम सम्बत 2060 माघ 22 गते दूरसञ्चार संस्थानलाई निजीकरण गरी दूरसञ्चार कम्पनी लिमिटेडमा रूपान्तरण गरिएको, दूरसञ्चार कम्पनी लिमिटेडको यसको उद्देश्य होइन। अब यो ब्याकग्राउन्ड हो। डिप ब्ल्याक पेन युज गर्नु न सर। ल दूरसञ्चार, अझै भन्दा दूरसञ्चार कम्पनी लिमिटेडको, कम्पनी लिमिटेडको स्थापनाका उद्देश्य, स्थापनाको उद्देश्य उद्देश्य निम्न अनुसार छ भनेर लेख्नु पर्यो। निम्न अनुसार निम्न अनुसार रहेको छ भनेर लेख्नु। एउटा कुरा, यसलाई 91% सेयर सरकारसँग हुँदा सरकारी निकाय जस्तो मान्यता दिएको छैन। हो, केमा मान्यता दिएन?
पहिलो उद्देश्य भनेको एकमा दूरसञ्चार, सेवालाई दूरसञ्चार सेवालाई व्यवसायीकरण दूरसञ्चार सेवालाई व्यवसायीकरण गरी स्तरीय स्तरीय दूरसञ्चार सेवा पुर्याउनु। पहिलो उद्देश्य के रहेछ भन्यो भने दूरसञ्चार सेवालाई व्यवसायीकरण गरी स्तरीय दूरसञ्चार सेवा पुर्याउनु भनेको यो विक्रम सम्बत 2054 मा प्राधिकरण स्थापना भइसके पछाडि यो निजी क्षेत्रको अथवा दूरसञ्चार ऐन 2053 आइसके पछाडि निजी क्षेत्रलाई पनि दूरसञ्चार क्षेत्रमा प्रवेश खुला गरियो। प्रवेश खुला गरिसके पछाडि दूरसञ्चार कम्पनी लिमिटेडले पनि गभर्मेन्ट अथवा गभर्मेन्टको 100% सेयर स्वामित्व हुने गरी रहेको सेवा चाहिँ अलि सुस्त सेवा थियो, त्यसलाई चाहिँ व्यवसायीकरण गरी अथवा प्रतिस्पर्धात्मक अथवा मुनाफा केन्द्रित हुने गरी चाहिँ सेवा विस्तार गर्ने भनेको व्यवसायीकरण भनेको मुनाफा पनि दिने र गुणस्तरीय सेवा मार्फत मुनाफा आर्जन गर्ने गरी दूरसञ्चार सेवा पुर्याउने भनेर भनियो पहिलो। अर्को भनेको दूरसञ्चार सेवा प्रदान गर्ने, दोस्रो दूरसञ्चार सेवा प्रदान गर्ने अर्को भनेको दूरसञ्चार सेवा आदान प्रदान गर्ने, दूरसञ्चार सेवा आदान प्रदान गर्ने। आदान प्रदान भनेको हामी चाहिँ जस्तै यहाँबाट तपाईँले विदेशमा टेलिफोन सेवा पुर्याउनु पर्यो भने चाहिँ टेलिफोन सेवा पुर्याउनु पर्यो भने यहाँको अपरेटर अथवा यहाँ ओरिजिनेट भएको कललाई चाहिँ बाहिर चाहिँ टर्मिनेट गर्नुपर्दा बाहिरको नेटवर्क सेवा प्रदायकसँग के अरे सहजीकरण अथवा समन्वय गरेर चाहिँ सेवा प्रदान गर्ने, साथै बाहिरबाट प्राप्त भएको दुई र तिन एउटै भएन, बाहिरबाट प्रदान भएको सेवा अथवा टेलिफोनलाई चाहिँ यहाँ चाहिँ आफ्नो नेटवर्क मार्फत भित्र्याउने। आदान प्रदान भनेको त्यो ल्याउने र लैजाने अथवा दिने र भित्र्याउने भनेर भनिएको, यो चाहिँ दूरसञ्चार सेवा प्रदान गर्ने भनेर भनियो। दूरसञ्चार भनेर अलि क्लियर भएन है, दूरसञ्चार त ल no.
चौथो आधुनिक दूरसञ्चार, आधुनिक दूरसञ्चार प्रणालीको विकास र विस्तार गर्ने। विकास र विस्तार गर्ने विस्तार गर्ने अर्को पाँचमा दूरसञ्चार सेवा पुर्याउनको लागि भूउपग्रह अथवा स्याटेलाइट उपग्रह स्थापना गर्ने, भूउपग्रह स्थापना गर्ने स्विचिङ तथा अन्य उपकरण तथा अन्य उपकरण निर्माण र जडान गर्ने। इङ्ग्लिसमा स्याटेलाइट भनेर भन्छ, यो पोइन्ट भनिदिनु न बुझेन भनेको दूरसञ्चार सेवा पुर्याउनका लागि भूउपग्रह अथवा स्याटेलाइटको स्थापना गर्ने, स्विचिङ तथा अन्य उपकरणहरूको निर्माण तथा जडान गर्ने भनेर भन्यो। अर्को अन्य उपकरण निर्माण र जडान गर्ने। उपकरण भन्छ है उपकरण, अन्य उपकरण निर्माण र जडान गर्नु। अब छमा दूरसञ्चार क्षेत्रको विकास र विस्तारका लागि अध्ययन अनुसन्धान गरेको यसका लागि यो दूरसञ्चार सेवाको विकास र विस्तारका लागि सम्भाव्यता अध्ययन है, यहाँ चाहिँ अध्ययन र अनुसन्धान गर्ने भनेको सम्भाव्यता अध्ययन र अनुसन्धान गर्ने भनेर भन्यो। अर्को छमा सातमा ग्राहकलाई नेपाल भित्र
र बाहिर दूरसञ्चार सेवा, दूरसञ्चार सेवा पुर्याउने सेवा पुर्याउने आठमा दूरसञ्चार सेवाको विकास र विस्तारका लागि, विकास र विस्तारका लागि, विस्तारका विस्तारका लागि अन्य आवश्यक अन्य आवश्यक कार्य गरे, यति उद्देश्यले चाहिँ दूरसञ्चार कम्पनी लिमिटेडले यो दूरसञ्चार सेवाग्राही लेख्न मिल्छ भनेको सेवाग्राही लेख्न मिल्यो अथवा ग्राहक वा सेवाग्राही भनेर लेख्न मिल्यो। दूरसञ्चार प्रणालीका लागि तार केबल राख्ने त्यो हामी अघि दूरसञ्चारको पूर्वाधार अथवा एन्टेना निर्माण, एन्टेना तथा अन्य उपकरण भनेको स्याटेलाइट र अन्य उपकरणहरूको निर्माण र जडान गर्ने भनेर भनेका छौँ, त्यसैले चाहिँ पुग्छ है, त्यही पोइन्टले चाहिँ कभर गर्छ। यति उद्देश्यका लागि दूरसञ्चार कम्पनी लिमिटेडको स्थापना गरिएको थियो अथवा स्थापनाको स्विच भनेको के हो भन्यो भने, जस्तै तपाईँले चाहिँ इन्टरनेट तपाईँको घरमा चाहिँ इन्टरनेट जडान गरिएको छ भने इन्टरनेटमा यो पोल तपाईँले चाहिँ यहाँदेखि आएको केबललाई चाहिँ यो स्विचिङ मार्फत धेरै ठाउँमा चाहिँ डिस्ट्रिब्युसन गरिएको हुन्छ, यसलाई के हुन्छ स्विचिङ भनेर भन्छ। ल ठिक छ, अब यति चाहिँ आज उद्देश्यको विषयमा मात्रै हामीले भन्यौँ। अब तपाईँहरूले चाहिँ तपाईँहरूको क्वेरिज के छन् त्यो मैले भन्छु। सर यो क्लास टेलिकमको फोर्थ, अब सिक्सको पनि सेवासँग सम्बन्धित सिक्सको पनि मिल्छ, अन्यको चाहिँ के अरे अब सिक्सको ग्रुप कति हुनुहुन्छ, अब यहाँ चाहिँ क्लास पढाउने नपढाउने भन्नु होला, सम्भवतः सिक्सको पनि भयो भने ल्याउँला त्यो केही भएन, तर सिक्समा पनि पढ्नुपर्ने विषय चाहिँ सिक्स र फोर्थको सेवा सम्बन्धी एउटै हो। निष्कर्ष लेख्नु पर्दैन भन्नुभएको छ, निष्कर्ष त लास्टमा चाहिँ इन कसरी गर्ने सर भन्नुभएको छ। दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध पत्र नियमावली भाइ यो गयो, दूरसञ्चार कम्पनी लिमिटेड अब यसको निष्कर्ष लेख्दा दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध पत्रमा उल्लेखित निम्न उद्देश्य परिपूर्ति गर्नका लागि मुलुकभरका सबै प्रदेश र 77 वटै जिल्लामा आफ्नो सेवा चाहिँ विस्तार गरेको छ र यसमा चाहिँ विशेष गरी वायरलेस र वायर्ड लाइन सेवा मार्फत आफ्नो गुणस्तरीय सेवा राज्यभरका ग्राहकहरूलाई उपलब्ध गराउँदै आएको छ भनेर चाहिँ निष्कर्ष लेख्दिन लेख्ने है। ल अघि कसले सेवा सुविधा भन्नुभएको थियो, सेवा सुविधा जस्तै तपाईँहरूले चाहिँ फोर्थ लेभलको अहिले चाहिँ बेसिक चाहिँ 33,500 छ भन्यो भने नेपाल टेलिकमकै चार तहमै काम गर्नु हो भने ठ्याक्क नेपाल सरकारको डबल छ भनेको करिब 65,000, 65,000 चाहिँ तपाईँको स्यालेरी आउँछ।
अझै दुर्गमतिर पर्नुभयो भने यो अझै बढी हुन्छ। मन्थली र टोटल चाहिँ दर्शनदार कम्पनी लिमिटेडमा करिब 19-20 महिनाको जति तलब चाहिँ हुन्छ त्यो सबै कल्याणकारी कोष ग्रसमा भन्दा। काम के गर्नुपर्छ भन्नुभएको छ, काम चाहिँ प्रशासनिक काम, जस्तै तपाईँ चाहिँ सेवा कस्टमर केयरमा रहेर पनि काम गर्नुपर्ने हुन्छ, अथवा कार्यालय प्रमुखको सहायकको रूपबाट रहेर कार्यालय प्रमुखले दिएको निर्देशन अनुरूप पत्रको मस्यौदा तयार पार्ने, यसै गरी बैठकको व्यवस्थापन गर्ने लगायतका अन्य समन्वयकारीको भूमिका निर्वाह गर्ने हुन्छ। म चाहिँ सहायक निर्देशक। अब नाम निकाल्न कति गाह्रो छ भन्नुभएको छ, नाम निकाल्न त तपाईँको पढाइ चाहिँ कस्तो छ, तपाईँको मिहिनेत चाहिँ कति दिनुहुन्छ, अब तपाईँको लगनशीलता कति छ त्यसमा आधारित हुन्छ। ल केटिएम जो हजुरको जब हो मेरो केटिएम नै हो। जस्तै क्वेसन मैले आज तपाईँहरूलाई 3-4 वटा क्वेसन दिन्छु, जस्तै पहिलो चाहिँ दूरसञ्चार कम्पनी लिमिटेडको स्थापनाको उद्देश्यमाथि प्रकाश पार्नुहोस् भन्ने, अर्को हामी सेवा सुविधा कर्मचारी सेवा शर्त सम्बन्धी विनियावली पढ्दाखेरि पढ्छौँ, अनि यसै गरी अर्को दूरसञ्चार कम्पनी लिमिटेडले नेपालको अर्थतन्त्रमा पुर्याएको योगदान बारे चर्चा पार्नु गर्नुहोस्, अथवा राज्य अथवा राष्ट्रिय अर्थतन्त्रमा दूरसञ्चार कम्पनीले पुर्याएको योगदान अथवा पुर्याएको भूमिकामाथि प्रकाश पार्नुहोस् भनेर सोधिदिन सक्छ। अर्को भनेको नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले भोग्दै आएको समस्या के देख्नुहुन्छ र समस्या समाधानका लागि के गर्नु पर्ला भन्ने अर्को क्वेसन। यी हामी यसै यही यही प्याटर्नमा क्वेसनमा पढ्छौँ। यसै गरी अर्को दूरसञ्चार कम्पनी लिमिटेडका सबल पक्ष र दुर्बल पक्ष के हुन् औँल्याउनुहोस् भन्ने खालको 10 मार्क्समा सोधिन सक्छ। अर्को नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको चुनौती समस्या तथा चुनौती औँल्याउँदै समस्या समाधान गर्नका लागि के कस्तो भूमिका खेल्नु पर्ला भनेर सोधिन सक्छ। अर्को दूरसञ्चार कम्पनी लिमिटेडले आफ्ना ग्राहकलाई दिएका सेवा सुविधा के कस्ता छन्, यो अघिल्लो सालको इन्जिनियर 7औँ तहलाई सोधेको थियो, सेवा सुविधा के छन् उल्लेख गर्नुहोस् भनेर। अनि अर्को भनेको नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले आफ्ना ग्राहकहरूको क्षेत्रलाई अथवा ग्राहकहरूलाई टिकाइ राख्नका लागि के कस्तो कार्यनीति अवलम्बन गर्नुपर्ला भनेर सोध्न सक्छ, अथवा दूरसञ्चार कम्पनी लिमिटेडको कार्यक्षेत्रबारे उल्लेख गर्नुहोस् भनेर क्वेसन सोधिदिन सक्छ। यी चाहिँ हामी यति यी क्वेसनमा आधारित रहेर पहिलो च्याप्टर भनेको यति आधारमा पढ्छौँ। यसै गरी दोस्रो भनेको कम्पनी ऐन अथवा प्रबन्ध पत्र नियावली भन्छौँ। पहिलो चाहिँ प्रबन्ध पत्र भने के हो, प्रबन्ध पत्र र नियावली बिचको फरक के छ, यसै गरी प्रबन्ध पत्रमा उल्लेख हुनुपर्ने विषय के हुन्, नियावलीमा उल्लेख हुनुपर्ने विषय के हुन्, क्वेसन नै यही हो सोध्ने तपाईँहरूलाई। यसै गरी अर्को भनेको प्रबन्ध पत्र र नियावली अनुसार नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको पुँजीगत संरचना बारे उल्लेख गर्नुहोस् भनेर, यो पनि अघिल्लो साल क्वेसन सोधेको थियो तपाईँको 14औँ तहलाई नै, यी आधारमा चाहिँ क्वेसन सोधिएको हुन्छ। पिडिएफ पाउनुहुन्छ? मेरो तह भन्दा हाम्रो चाहिँ के अरे यता अफिसर हो, यता श्रेणी छ, हाम्रो चाहिँ श्रेणीको हिसाबले म अफिसर हो। ल अरू केही छ तपाईँहरूले सोध्नुपर्ने?
हामी आज बेसिक फन्डामेन्टल यसो दूरसञ्चारको विकास क्रम र दूरसञ्चार कम्पनी लिमिटेडको उद्देश्यमाथि प्रकाश पार्नुहोस् भन्ने क्वेसनलाई चाहिँ हेरौँ। इम्पोर्टेन्ट क्वेसन चाहिँ च्याप्टर वाइज मैले पढाइसके पछाडि यो क्वेसन इम्पोर्टेन्ट हुन्छन् यसलाई चाहिँ फोकस गर्नुहोस् भनेर भन्छु र क्वेसन एन्सरमै मैले चाहिँ लेखाउँछु। ल सर, पिडिएफ चाहिँ सकेसम्म छिटो आयो ए ठिक छ, पिडिएफ सकेसम्म छिटो नै आउँछ र तपाईँहरूलाई लेखाएको कुरा त तपाईँहरूलाई चाहिँ यो क्वेसन एन्सरमै लेखाएको कुरालाई बढी फोकस दिनुहोला है। अब ढिला गरी होइन, हामीले चाहिँ ढिला नगरिकनै पढ्छौँ है मधुजी। अब मैले कुन कुन च्याप्टरको भनिदिनु पर्यो महत्त्वपूर्ण क्वेसन दीपकजी? हो जिकेको हामी त्यो च्याप्टर दूरसञ्चार कम्पनी लिमिटेडका छुट्टै पढ्छौँ। ल जिकेका क्वेसन पनि त्यो छुट्टै हुन्छ है। ओके ल ल, अब आजलाई हामी यो क्लासलाई चाहिँ आज यति नै गर्छौँ। हामी भोलि यसको यस यहीदेखि नै कन्टिन्युटी दिन्छौँ है। मैले नि यही भनेको हो सर। हो हामीले चाहिँ प्रत्येक च्याप्टर वाइज चाहिँ क्वेसन लेख्दै अनि त्यही क्वेसनमा डिस्कस गर्छौँ। त्यो गऱ्यो भने तपाईँहरूलाई यो छोटो समयमा नतिजा मा अथवा अपेक्षित नतिजा प्राप्त गर्न र सफलताको शिखर चुम्नका लागि सहज हुनेछ भन्ने अपेक्षा लिएको छु र तपाईँहरूले मिहिनेत गरिदिने र मेरो के अरे पनि मिहिनेतका आधारमा तपाईँहरूले नियमित रूपबाट लगनशील भएर अध्ययन गरिदिनु भयो र हामीले यो शनिवार श्रृङ्खलामा क्वेसन एन्सर बेसमा रहेर पनि प्र्याक्टिस गराउँला। त्यो क्वेसन एन्सर प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई चाहिँ तपाईँहरूको रिटर्न पनि सुध्रिन्छ र कमी कमजोरी कहाँ रहेछ भन्ने कुरा आफैले पहिचान गर्न पनि सक्नुहुन्छ। हो हामी यही समयमा हुन्छ। पहिला क्वेसन एन्सर लेख्नु पढ्ने हो क्वेसन एन्सर क्वेसन नै लेखिन्छ र त्यही क्वेसन एन्सर क्वेसनमा आधारित रहेर एन्सर चाहिँ लेखिन्छ। मैले भनिसकेँ त अहिले हरिजी, यत्रा क्वेसन भनिसकेँ त यिनै क्वेसन हुन् महत्त्वपूर्ण र च्याप्टर वाइज मैले प्रत्येक च्याप्टरका यो सम्भावित क्वेसन हुन् भनेर क्वेसन एन्सरमै गर्छु।